नमस्ते, म एचएन राजवंशी। तपाईहरु सबैजनालाई स्वागत छ एमजे एकेडेमी नेपाल युट्युब च्यानलमा। आज मैले अदालतमा प्रयोग हुने केही कानुनी शब्दहरू र त्यसको अर्थको जानकारी लिएर आएको छु। आशा छ भिडियोलाई मन पराइदिनुहुन्छ। यदि भिडियो मन परेमा लाइक गर्नुहोला, भिडियो सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त सुरु गरौँ। अदालतमा प्रयोग हुने कानुनी शब्दावलीहरू। एक नम्बर, अदालतको अवहेलना। अदालतको इज्जत, प्रतिष्ठा, नियम, आदेश वा कारवाहीको अवज्ञा वा असम्मान गर्ने कार्य। दुई नम्बरमा, अदालती बन्दोबस्त। अदालतको कार्यविधि व्यवस्थित गर्नका लागि मुलुकी ऐनमा व्यवस्था भएको कुनै परिच्छेद। तिन नम्बर, अभियुक्त। अभियोग लागेको व्यक्ति सरकारवादी फौजदारी अर्थात् क्रिमिनल मुद्दामा मुद्दा फैसला हुनुपूर्व अवस्थाको प्रतिवादी अर्थात् जसका विरुद्ध फौजदारी मुद्दा चलिरहेको छ सोही व्यक्तिलाई चाहिँ अभियुक्त भनिन्छ। चार नम्बर, अभियोजन। कसैका उपर दोष लगाई फौजदारी मुद्दा लगाउने काम, त्यसलाई चाहिँ अभियोजन भनिन्छ। पाँच नम्बर, आसामी, ऋण दिएको व्यक्ति। छ नम्बर, इतलायनामा। देवानी मुद्दामा प्रतिवादीलाई प्रतिवाद गर्न आउनु भनी अदालतबाट दिइने लिखित सूचना। सात नम्बर, इजलास। अदालतमा मुद्दाको सुनवाई हुँदा न्यायाधीश पक्षहरू र कानुन व्यवसायहरू बस्ने स्थान। आठ नम्बर, उजुरी। अधिकार प्राप्त अधिकारी समक्ष पीडकको जानकारी सहित यो निवेदन चाहिँ पीडित पक्षले दिन्छ। ऐन, कुनै विषयलाई व्यवस्थित रूपमा गर्न गराउन विधायिकाद्वारा बनाइएको कानुनी कानुन वा बाध्यकारी आदेश। जस्तै उदाहरणको लागि प्रमाण ऐन 2031। दस नम्बर, कसुरदार। जसले कसुर अर्थात् कानुन विपरीतको काम गर्ने गर्छ त्यो व्यक्ति। त्यसै गरिकन एघार नम्बर, कोर्ट फी अर्थात् अदालती शुल्क। देवानी मुद्दा दर्ता गर्दा अदालतमा कानुन बमोजिम बुझाउनु पर्ने दस्तुर वा रकम। बाह्र नम्बर, घाउ जाँच। कुटपिट गरेको अवस्थामा चिकित्सक अर्थात् डाक्टरद्वारा घाउ जाँच, घाउ वा चोटको अवस्था र स्वरूप परीक्षण गराउने काम। त्यसै गरिकन तेह्र नम्बर, जमानत। धरोटी राखी मुद्दा वा कसुरबाट छुट्नु। चौध नम्बर, जमानी। कुनै व्यक्तिले दायित्व पुरा नगरे आफूले दायित्व पुरा गर्नेछु भनी जिम्मा लिने व्यक्ति वा त्यसका लागि तोकिएको सम्पत्ति। पन्ध्र, जरिवाना। कानुन विपरीत कार्य गरेमा वा कानुनले तोकेको समय सीमाभित्र कार्य नगरेमा दण्डस्वरूप तिर्नुपर्ने रकम, नगद, रुपियाँ पैसा वा अपराधीलाई तिर्नु भनी जारी गरिएको सजाय। सोह्र नम्बर, जाहेरवाला। जाहेरी दिने वा उजुर गर्ने वा अवगत गराउने उजुरवाला वा व्यक्ति। सत्र नम्बर, जाहेरी। सरकारवादी फौजदारी मुद्दाको सम्बन्धमा अपराध भएको बेहोरा सहित कसुरदारको नाम, थर, वतन, कसुर भएको स्थान आदि विषयवस्तु उल्लेख गरी प्रहरी कार्यालयमा दिइने उजुरी वा निवेदन। अठार नम्बर, जिरह। विपक्षी वा विपक्षी पक्षको अधिवक्ताले साक्षीहरूलाई सोधपुछ, क्रस क्वेसन गर्ने पनि भनेर बुझ्न सकिन्छ। उन्नाइस नम्बर, जेथा। शर्त बमोजिम कुनै व्यक्तिले काम नगरेमा वा गलत काम गरेमा आफ्नो कुनै निश्चित जेथाबाट बेहोर्छु भनी सही छाप गरिदिएको जमानी कागज। बिस नम्बर, ततिम्बा। पहिलो पटकको बयान अपुरो भएमा वा थप अनुसन्धान वा जानकारी हासिल गर्नुपर्ने अवस्था भएमा थप्दै वा गास्दै दोहोऱ्याई तेह्र्याई सोधपुछ गरेर लिइने बयान। एक्काइस नम्बर, तहकिकात इन्भेस्टिगेसन। यसलाई एफआइआर फर्स्ट इन्भेस्टिगेसन रिपोर्ट पनि भन्न सकिन्छ। कुनै मामिलामा हुने प्रारम्भिक जाँच पडताल वा अनुसन्धान। बाइस नम्बर, तारिख। अड्डा अदालतबाट मुद्दाको पक्ष विपक्ष वा निजको वारिसलाई एकपटक हाजिर हुन आएपछि पुनः हाजिर हुन आउनु भनी
मिति तोकिदिएको कागज टेस्ट नम्बर तामेली अदालती मुद्दाको कारवाहीको सिलसिलामा अर्को आदेश नभएसम्म मुद्दाको कारवाही स्थगित गर्न दिइने आदेश 24 नम्बर थुन्छेक अभियुक्तलाई धरोटीमा छाड्ने वा तारेखमा छाड्ने वा थुनामा राख्ने मध्ये प्रमाण तथा तहकिकातको सन्दर्भमा न्यायाधीशले 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर देखेमा थप अनुसन्धानका लागि प्रहरी हिरासतमा राखी अनुसन्धान अघि बढाउने काम नै थुन्छेको हो 25 नम्बर दण्ड सजाय कानुनद्वारा निर्धारित सजाय यसलाई दण्ड सजाय भनिन्छ त्यसै गरी 26 नम्बर देवानी मुद्दा मामिला चल अचल सम्पत्ति स्त्रीधन लेनदेन अंश मुद्दा लगायतका विषयसँग विवादित भएका मुद्दाहरू फौजदारी मुद्दा भएका मुद्दाहरूलाई चाहिँ देवानी मुद्दा भनिन्छ देवानी मुद्दा मामिला भनिन्छ 27 नम्बर पक्राउ पुर्जी अभियुक्त वा कसुरसँग सम्बन्धित वा प्रमाणको आधारमा शङ्कास्पद व्यक्तिलाई पक्राउ गर्न अदालतद्वारा जारी गरिने लिखित कागज वा पुर्जी पक्राउ पुर्जी भनेको अभियुक्तलाई शङ्कास्पद कोही व्यक्ति छ भने अपराधसँग सम्बन्धित वा त मुख्य अभियुक्त यदि छ भने उसलाई चाहिँ धरपकड गर्नका लागि चाहिँ प्रहरीलाई दिइने यो अनुमति वा आदेश नै हो पक्राउ पुर्जी 28 नम्बरमा थुनुवा पुर्जी पक्राउ गरिसकेपछि कुनै पनि व्यक्ति वा नागरिकलाई मुद्दाको पूर्वपक्षको लागि निमित्त थुनामा राख्नुपर्दा कारण अनि सो व्यक्तिलाई के कति कारणले के कस्तो मुद्दासँग सम्बन्धित अनुसन्धान गर्नुपर्ने भएकाले तपाईँलाई थुनामा राखिएको छ भन्ने दिने लिखित वा पुर्जी नै थुना पुर्जी हो 30 नम्बरमा जाउँ दरफिट अडा अदालतमा दर्ता गर्न लगिएका कागजपत्र दर्ता गर्न रित नपुगेको भएमा त्यस्तो लिखत फिर्ता गरिन्छ यसरी फिर्ता गर्दा पक्षले पेस गरेको लिखतको पछाडि अर्थात् पीठमा यो यसकारणले यो लिखतमा रित नपुगेको हुँदा फिर्ता गरिदिएको छु भने लेखी सहिचाप गरिदिने कार्य नै दरभेट हो 30 नम्बरमा दसी अपराध तथा घटना स्थलमा भेटिएको कुरासँग सम्बन्धित चिजवस्तु सामान हतियार वा अन्य वस्तुहरू प्रमाणहरू 31 नम्बरमा जाउँ धन जवानी आसामीले बुझाउनुपर्ने रकम वा गर्नुपर्ने काम कुरा नगरेमा आफूले सो रकम बुझाउला भनी सहिचाप गरिदिएको कबुल सहितको कागज 31 नजिर कुनै मुद्दाको सन्दर्भमा वा कानुनको अभाव अस्पष्टता रहेको विषयमा सर्वोच्च अदालतमा दायर भएको मुद्दा वा उठेको सवालको निरूपण गर्ने सिलसिलामा सर्वोच्च अदालतद्वारा अन्तिम किनारा लागेको मुद्दाबाट प्रतिपादित नयाँ सिद्धान्त नै नजिर हो नजिर कानुन निर्माणको स्रोतहरूमध्येको एक महत्त्वपूर्ण स्रोत पनि हो र यसलाई न्यायाधीशद्वारा निर्मित कानुन पनि भनिन्छ 32 नम्बरमा पीडित घटना वा मुद्दाले दुःख पाएको व्यक्ति पीडकद्वारा पीडा भोगेको व्यक्ति नै पीडित हो 33 नम्बरमा पीडक घटना घटाउने वा अर्को पक्षलाई दुःख दिएको व्यक्ति अपराध साबित भएको सुधार बन्ने व्यक्ति अर्कालाई दुःख दिने या त पीडा दिने व्यक्ति नै पीडक भयो 34 नम्बरमा पूर्वपक्ष अदालतमा आएको मुद्दाको कारवाही गर्ने कार्य नै पूर्वपक्ष हो अब पेशी भन्नुपर्दाखेरि चाहिँ सुनवाईका लागि अदालतमा न्यायाधीश समक्ष पेस गर्न लगिने कार्य नै पेशी हो अब पैरवी भनेको बहस अर्थात् मुद्दा मामिलाको कुनै एक पक्षको तर्फबाट अदालतमा अदालती कार्यमा सहयोग वा बहस गर्ने कार्य नै यो पैरवी भयो त्यसै गरिकन फिर्याद पत्र भन्नाले चाहिँ यो खासमा देवानी मुद्दाको सुरुवाती कागज हो कुनै व्यक्ति वा संस्थाले गरेको काम कारवाहीबाट मर्का पर्ने व्यक्तिले आफ्नो हक हित वा सरोकार कायम गर्न वा हक दाबी प्रचलन गराउन हक लाग्ने प्रमाणसहित माग दाबी गरी अदालतमा पेस गरेको उजुरी अर्थात् वा नालिस वा दाबी वा निवेदनलाई फिर्यादपत्र भनिन्छ त्यसै गरिकन फिर्यादपत्र कसैले दायर गरेछ भने फिर्यादपत्रको चाहिँ जवाफ दिने गरिन्छ त्यसलाई चाहिँ प्रतिउत्तर पत्र भनिन्छ प्रतिउत्तर पत्र भनेको चाहिँ कस्तो भन्दाखेरि फिर्यादपत्रमा लिएका दाबी सही हो वा होइन भने थप प्रमाण छ भने थप प्रमाण जुटाएर वा कारणसहित विपक्षीले अदालतमा पेस गर्ने फिर्यादपत्रको उत्तर वा जवाफ नै प्रतिउत्तर वा प्रतिउत्तर पत्र हो 39 नम्बरमा हामी जान्छौँ मुद्दा दर्ता यो वादी भनेको मुद्दा दर्ता गर्ने पक्ष भयो त्यसै गरी प्रतिवादी भनेको
मुद्दाको विपक्षी, मुद्दाको विपक्षी बनाएको व्यक्ति, विपक्षी प्रतिपक्षी यो भइहाल्यो। 41 नम्बरमा प्रमाण, कुनै मुद्दाको टुङ्गो लगाउन मुद्दासँग प्रत्यक्ष परोक्ष सम्बन्ध राख्ने दसी चिजवस्तु साधन। 42 नम्बर फरार, कुनै अपराध घटे बेपत्ता रहेको वा प्रहरीको हिरासतमा नरहेको कसुरदार नै फरार हो। अनि 43 नम्बरमा फाँट, कार्यालयको खण्ड वा हिस्सा वा विभागलाई चाहिँ फाँट भनिन्छ। 44 नम्बर फाँटवाला, कार्यालयको विभिन्न फाँटहरूमध्ये कुनै एक फाँटको जिम्मा लिएको व्यक्ति, फाँट प्रमुख। 45 नम्बर फुकुवा, मुद्दा वा कसुरबाट छुटकारा दिनु वा मुक्त गरिनु काम। 46 नम्बर कुवा पुर्जी, कुनै काम गर्न लागेको रोक्का फुकाउनका लागि जारी भएको पत्र वा पुर्जी। 47 फैसला, अदालतले मुद्दाको विवाद किनारा वा टुङ्गो लगाउन गरेको निसाप वा निर्णय नै होइन फैसला भनिन्छ। 48 बयान, अभियुक्त वा साक्षीले कसुर वा मुद्दा मामिलाको सम्बन्धमा अदालतमा लेखाइदिएको कागजी बेहोरालाई चाहिँ हामी बयान भन्छौँ। 49 नम्बरमा बरामद, चोरी भएको वा लुकाएको माल सामान फेला पर्नु वा अधिकार प्राप्त अधिकारीद्वारा गैरकानुनी सामान जफत गरिनु नै बरामद हो। 50 नम्बर बहस, अड्डा अदालतमा छलफलमा मुद्दाका पक्षहरूको तर्फबाट गरिने छलफल वा तर्क वितर्कलाई चाहिँ हामी बहस भनेर बुझ्छौँ, बहस पैरवी। 51 नम्बरमा बिगो, कसैले कसुर वा नोक्सान गरेको धनमाल वा सो धनमालमा नोक्सान गरे बापत दाबी गरिएको निश्चित रकम चाहिँ बिगो हो। 52 नम्बर बेरित, रित वा तरिका वा नियम नपुगेको भन्ने अर्थ लाग्छ। 53 नम्बरमा मतियार, अपराधको मुख्य दोषीलाई सहयोग गर्ने सहायक व्यक्ति। मतियार अपराध अघि, अपराध हुँदाको बखत र घटना घटिसकेपछि अर्थात् अपराध भइसकेपछि तीन किसिमले हुने गर्दछ। 54 नम्बरमा मिसिल, मुद्दा मामिला सम्बन्धी कागज एकसाथ नथी गरी राखिएको अवस्था वा मुद्दाको सम्पूर्ण कागजातहरू सङ्कलित फाइललाई चाहिँ मिसिल भनिन्छ। 55 नम्बर मिनाहा, असुल उपर गर्नुपर्ने रकम छुट वा माफी दिने काम चाहिँ मिनाहा भनिन्छ त्यसलाई। 56 नम्बरमा मिलापत्र, अड्डा अदालतमा मुद्दा परिसकेपछि मुद्दाका पक्षहरूले परस्पर मिले आएमा लेखिदिएको कागजको सम्झौता नै मिलापत्र हो। अब 57 नम्बरमा चाहिँ मुचुल्का, कुनै घटना ठेकिएको कामको सम्बन्धमा अड्डा अदालतबाट भएको काम कारवाहीको विवरण बेहोरा लेखिएको कागज। 58 नम्बर मुल्तवी, मुद्दाको कारवाही केही समयका लागि स्थगित वा रोका गरिने कामलाई चाहिँ मुल्तवी भनिन्छ। 59 नम्बर मौका तहकिकात, मौका वा समयमै घटनास्थलमा गई गरिने खोज तलास वा जे जो देखिन्छ सो सम्बन्धी मौका कागज बेहोरा। 60 म्याद, कुनै काम कुराका निम्ति तोकिएको समयावधि हो, अब अन्तिम मिति हद वा सीमा हद म्याद भन्छ होइन म्याद, मुद्दामा यति महिनाभित्रमा जस्तै 35 दिनभित्रमा पुनरावेदन गर्नुपर्ने हद म्याद। 51 नम्बर म्याद पुर्जी भन्ने वारेन्ट, जारी हुँदा फेला नपरेका अभिव्यक्तका हकमा हाजिर हुन भने अदालतबाट जारी भएको पक्राउ पुर्जी नै म्याद पुर्जी भयो होइन। अनि 52 नम्बरमा जाउँ हामी राजस्व, राजस्व भनेको चाहिँ राज्यको आम्दानी वा दस्तुर जरिवाना समेतको दाखिला होइन, राज्यले प्राप्त गर्ने चाहिँ यो रकम राजस्व भयो। अनि 53 नम्बर रोहबर भनेको, कुनै कुराको मुचुल्का आदि गर्दा जसको सामुन्ने त्यस्तो कागज वा काम गरिन्छ त्यसका लागि साक्षी बसिदिने काम। 54 नम्बर रोक्का पुर्जी, कुनै भइरहेको काम कारवाही नगर्न भनी सम्बन्धित सरकारी कार्यालयबाट लेखिने पुर्जीलाई चाहिँ रोक्का पुर्जी भनिन्छ। त्यसै गरिकन 55 रिट, तपाईँ हामी सबैले सुन्दै आएको, धेरै पटक सुनिरहेको, समाचारमा पनि सुनेको यो विषय भयो रिट। अदालतद्वारा कसैलाई कुनै काम गर्न वा नगर्नका लागि असाधारण आदेश पाउन दिएको निवेदन नै रिट हो। बन्दी प्रत्यक्षीकरण, परमादेश, अधिकार पृच्छा, उत्प्रेषण, प्रतिषेध गरी सामान्यतया रिट 5 प्रकारको हुन्छ। यो चाहिँ कानुनमा पनि व्यवस्था गरिएको छ, जस्तो सर्वोच्च अदालतले जारी गर्न पाउने एकदम यो चाहिँ विशिष्ट अधिकार भयो। अनि त्यसै गरिकन उच्च अदालतको पनि आफ्नै क्षेत्राधिकारमा उसले रिट जारी गर्न सक्दछ। त्यसै गरिकन जिल्ला अदालतले पनि होइन सीमित मात्रामा रिट जारी गर्न सक्दछ। 5 रिट चाहिँ जारी गर्न सक्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई मात्रै छ नेपालको सन्दर्भमा। अब त्यसै गरिकन हामी 56 नम्बरमा जान्छौँ लिखत, मानिसहरूबीच लेनदेन व्यवहार गर्दा
प्रमाणको लागि लेखिने कागज हैन तमसुक राजिनामा बकसपत्र वा अदालतको विभिन्न लिखित कागजहरुलाई चाहिँ हामी लिखित कागजहरुलाई चाहिँ लिखित भन्छौं अब 57 नम्बर लास्ट जाँच मुचुल्का भयो लास्ट जाँचको मुचुल्का लास्ट जाँच गरी तत्काल देखेको मृत्युको कारण र अन्य विवरण समेत लेखिएको कागज हैन घटनास्थलमा कुनै लावारिस वा कुनै सुसाइड वा कसैले कसैको ज्यान लिएर कसैको मृत्यु भएको छ भने घटनास्थलमा पुगी प्रहरीले यो मुचुल्का तयार गर्दछ लास्ट जाँच मुचुल्का भन्छ यसलाई अनि त्यसै गरिकन लिखित बदर सम्बद्ध प्रयोजनका निम्ति तयार पारिएको कागजपत्रको रित नपुगेको कारणले सदर नहुने अवस्था लिखित चाहिँ बदर भएको अवस्था अनि त्यसै गरिकन 59 लिलाम कुनै डाक बोलेर वा बोल कबोलमा सबैभन्दा बढी मोल वा मूल्य दिने व्यक्तिलाई लिलाममा राखिएको सामान वा वस्तु वा अन्य सम्पत्ति बिक्री गरिने काम 60 नम्बर वकालतनामा यो चाहिँ अभियुक्तले आफूले अब कानुन व्यवसायीलाई मेरो तपाईँले मुद्दा लडिदिनु पर्यो या त मुद्दामा तपाईँले मलाई सहयोग गर्नु पर्यो भन्ने कुरा नियुक्त गर्ने काम नै हो यो सामान्यतया भन्दाखेरि मुद्दामा बस पैरवी गर्न कानुन व्यवसायलाई पक्षबाट दिइने अधिकारनामा वा मन्जुरीनामा होइन 61 नम्बर बाधी मुद्दा मामिलामा कुनै पक्षको तर्फबाट अड्डा अदालतमा हाजिर हुन अधिकार पाएको व्यक्ति भयो बाधी भयो त्यसै गरिकन 62 नम्बर वारेस भन्ने छ मुद्दा मामिलामा कुनै पक्षको तर्फबाट अड्डा अदालतमा हाजिर हुन पाएको अधिकार पाएको व्यक्ति चाहिँ वारेस भयो अनि वारिसनामा भन्नाले चाहिँ कुनै काम कुराको लागि मुद्दा वा मुद्दा मामिलाको पैरवी गर्नको लागि वारिस पठाउँदा जसलाई वारिस तोकेको हो सो व्यक्तिलाई वारिस नियुक्त गरिएको हो भन्ने बुझाउने प्रमाणस्वरूप लेखेर दिइने कागजपत्र वा लिखितलाई चाहिँ वारिसनामा भनिन्छ 64 साक्षी परीक्षण अदालतै सुनाइ हुने मुद्दा मामिलाको विषयमा इजलास समक्ष सम्बन्धित साक्षीले आफ्नो कुरा राख्ने काम 65 हकदैया मुद्दा गर्नको लागि सो विषयमा आफ्नो हक भएको छ भने देखाउने अवस्थालाई चाहिँ हकदैया भनिन्छ 66 नम्बरमा हकवाला कुनै सम्पत्तिमा स्वामित्ववालाको मृत्यु वा शेषपछि हक वा स्वामित्व पाउने हक सबभन्दा नजिकको नातेदार पति र पत्नीमा पतिको मृत्यु भयो नजिकको हकवाला भनेको श्रीमती त्यस पछाडि छोराछोरी होइन अनि अन्य आफन्तहरू त्यसलाई चाहिँ हकवाला भनिन्छ अब 67 नम्बरमा अहदम्याद अड्डा अदालतमा मुद्दा दर्ता गर्न किटानी साथ लेखिएको समय अवधि होइन अहदम्याद चाहिँ किटान नै गरिएको हुन्छ म्याद भनेको चाहिँ किटान नगरिएको नै हुनसक्छ 68 नम्बरमा जब हाजिर जवानी खोजेको बखत हाजिर हुन आउँला भनी लेखिदिएको कागज 69 हिरासत अनुसन्धानको लागि थुनामा राखिएको अवस्थालाई चाहिँ हिरासत भन्छ अनि त्यसै गरिकन हुलिया मानिस वा सामान वा चिज वस्तुको चिनारी गराउने रूप आकृति बनोट रङ स्वभाव वा चिन्हको विवरणलाई चाहिँ हुलिया भनिन्छ 71 नम्बरमा क्षतिपूर्ति हानि नोक्सानी भएको वस्तुको सट्टामा भरपाई गरिदिने वा नोक्सानी भराइदिने कामलाई चाहिँ क्षतिपूर्ति भनिन्छ हस् त आजको लागि यति नै अर्को भिडियोमा भेट हुनेछ तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते